सांसदको मूल्य तिन करोड थियो नेपालमा सांसद र नेताहरूको मूल्य के भारतले तिन करोड तोकिदिएको थियो त्यसपछि त्यो सांसद र नेताहरूको मूल्य पाँच करोड भयो अहिले भारतले के गरे गरेको छ भने सांसद मतलब जसलाई जनप्रतिनिधि भनिएका छन् जनप्रतिनिधि बनाउनेहरूको मूल्य बिस करोड पुग्यो भनेर उसले देखाइदियो दे कि भाउ बढ्यो नेताहरूको बिस करोड हाल्नुहोस् बिस करोड हालिदिनुहोस् अनि जुनसुकै पनि इस्यु उठाउनुहोस् एउटा चाहिँ राज संस्थाको राज संस्था पुनस्थापना गर्ने भनेर छ महिनादेखि पिकनिक गरेर बसेको छ कहिले नेपालको रिसोर्टहरूमा पिकनिक गर्छन् त कहिले साउदी कतार मलेसिया हङकङ बेलायत कता कता गएर पिकनिक गरिरहेछ एउटा चाहिँ हेर्नुहोस् नागढुङ्गा सडक खण्डमा गएर फोटो सेसन गरेर बसेको छ नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द भारतीय विदेश मन्त्री एस जयशङ्करको भर्खरै सम्पन्न नेपाल भ्रमणको विषयलाई लिएर यति बेला विभिन्न प्रकारका टिका टिप्पणीहरू भइरहेका छन् उहाँको नेपाल भ्रमणका क्रममा नेपाल र भारतका बिचमा केही सम्झौता भएको र ती सम्झौताहरू नेपालको हितमा नरहेको भनेर केहीले टिप्पणी गरिरहँदा केहीले आरोप लगाइरहँदा सरकारले भने यसको बचाउ गरेको छ र भनेको छ कि नेपालको हितमा नहुने प्रकारका कुनै पनि प्रकारका सन्धि सम्झौता केही पनि भएका छैनन् भनेर अनि सँगसँगै यति बेला एउटा समाचार पनि बाहिरिएको छ कि भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपालसँगै रिसा आएर भारत फर्किएका छन् उनको नेपाल भ्रमण चलिरहेकै बेला चिनिया कम्युनिस्ट पार्टीका एकजना नेताको पनि नेपाल भ्रमण चलिरहेको थियो र आफ्नो नेपाल भ्रमण भ्रमणकै सिलसिलामा आफ्नो नेपाल भ्रमण चलिरहेकै बेलामा चिनिया कम्युनिस्ट पार्टीका नेतालाई किन नेपाल बोलाइयो भनेर उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालसम्मलाई प्रश्न गरेको भन्ने खबर यति बेला बाहिरिएको हो हामी आजको यो कार्यक्रममा विशेष गरी भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण र यो भ्रमणका क्रममा भएका केही सम्झौता यसका दुर्गामी प्रभाव र चिनिया नेताको नेपाल भ्रमण जसप्रति भारतीय विदेश मन्त्रीको असन्तुष्टि यिनै विषयको से सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर मनोज कुमार झा उहाँ राष्ट्रिय नागरिक आन्दोलनका संयोजक समेत हुनुहुन्छ उहाँलाई म स्वागत गर्छु स्वागत छ धन्यवाद रोहित सर आराम हुनुहुन्छ स्वस्थ भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल भ्रमण गरेर भारत फर्किनुभयो तर उहाँ भारत फर्किँदै गर्दा रिसाउनुभयो भन्ने कुरा आइरहेको छ विशेष गरी चिनिया एकजना कम्युनिस्ट नेताको पनि नेपाल भ्रमण उहाँकै नेपाल भ्रमणका क्रममा किन राखियो किन नेपालले त्यो ढङ्गले मेलोमेसो मिलायो भनेर उहाँ रिसाउनु भयो भन्ने कुरा आइरहेको छ तपाईँ उहाँको यो भ्रमण र उहाँको चित्त दुखाइको सन्दर्भलाई कसरी लिनुहुन्छ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ एकदमै धन्यवाद अहिलेको जल्दो बल्दो विषयवस्तु हो अब विदेश मन्त्रीज्यूको एस जयशङ्करको भ्रमण लगभग लगभग लग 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 बाह्र पन्ध्र घन्टा हामी कुरा गर्दै गर्दा लगभग बाह्र पन्ध्र घन्टा भएको छ सम्पन्न भएको सबभन्दा पहिला त यसमा दुईवटा प्रश्न आयो एउटा चाहिँ एस जयशङ्करजीको नेपाल भ्रमण यो एउटा पार्ट यहाँको पृष्ठभूमि म सुन्दै थिएँ र प्रश्नमा र एउटा यो चिनियाँ पार्ट अब एस जयशङ्करजीको यसपटकको एस जयशङ्करजीको नेपालको यसपटकको भ्रमणले मैले विश्लेषण गर्दाखेरि मैले बुझेअनुसार गर मैले मेरो विश्लेषणमा भन्यो भने राजनीतिक परिदृश्यमा राजनीतिक परिदृश्यको यसले खटकोन चित्रपट बनाएको छ भनेपछि छवटा एङ्गल मान्छेले एउटा दुईवटा एङ्गलबाट हेरिरहेछ तर मैले हेर्ने भनेको यसको छवटा एङ्गल छ खटकोनको चित्र बनाएको जस्तो के के त अब त्यहाँ छ एउटा र अर्को पार्ट भनेको चिनियाको कुरा अब सबभन्दा पहिले एस जन शङ्करजीको भ्रमणमा टेकौँ यसमा टेक्दाखेरि डेटमाथि हामीले विचार गर्नुपर्ने हुन्छ सबभन्दा पहिलो एउटा डेट र एस जयशङ्करजीको ब्याकग्राउन्ड एस जयशङ्करजी एउटा कुनै देशको विदेश मन्त्री एउटा नर्मल विदेश मन्त्री मात्रै म देख्दिनँ किनभने उहाँको ब्याकग्राउन्ड भनेको ब्युरोक्रेटबाट आएको mm -hmm. प्योर डिप्लोमेट र अहिले उहाँ बसेको कुर्सी भनेको पोलिटिकल कुर्सी हो तेस्रो अहिलेको मोदी सरकार मोदी सरकार पार्ट वानमा विदेश मन्त्री सुषमा स्वराज थिइन् र सुषमा स्वराजीको अवस्था एकदमै नाजुक भइसकेपछि शारीरिक अवस्था भइसकेपछि दोस्रो कार्यकालमा मोदीजीको दोस्रो कार्यकालमा सुषमाजीको अप्रोचमा सिधै भारतीय राजनीतिहरूलाई राजनीतिज्ञहरूलाई पनि थाहा थिएन बिजेपी पार्टी समेतमा थाहा थिएन कि विदेश मन्त्री अब को बन्दैछ अचानक जति बेला शपथ ग्रहणको बेला आयो त्योभन्दा दुई तिन घन्टा पहिला मात्रै फ्ल्यास भएको कुरा दुई चारजना भए कसैलाई थाहा पनि थिएन भनेपछि यो एउटा पार्ट छ भनेपछि एस जयशङ्करलाई आजको राजनीतिक कुटनीतिक दृश्यमा भारतीय पक्षबाट एउटा माहिर खेलाडीको रूपमा बुझ्न सकिन्छ तेस्रो कुरा यसपालिको एस जयशङ्करजीको भ्रमण भनेको विदेश मन्त्रीको हैसियतमा त्यो नाकाबन्दीभन्दा पहिला संविधान जारी गर्दै गर्दाखेरि हेर्नुहोस् है कति कति बेला उहाँको भ्रमण हुन्छ र त्यसले प्रभाव कसरी पारिरहेको हुन्छ मैले कोट्याएको मात्रै पहिलो विदेश पहिले यहाँको भ्रमण भनेको ठ्याक्कै संविधान जारी हुनुभएन पन्ध्रौँ दिन पहिला त्यस बेलाको हामी अहिले पनि ताजै छ सिनहरू दोस्रो भ्रमण भनेको उहाँ विदेश मन्त्री हुन हुनल भएलगत्तै लगभग लगभग अढाई वर्ष पहिला हुन कति मिडियाले पहिलो विदेश भ्रमण उहाँको पहिलो भ्रमण त्यो होइन उहाँले एउटा ट्विट गर्नुभएको छ त्यसको अब अर्कै अर्थ लगाएर मेन स्ट्रिम मिडियाहरूले पहिलो भ्रमण भनेर भने त्यो होइन उहाँको दोस्रो भ्रमण हो विदेश मन्त्रीको कार्यकालको दोस्रो भ्रमण त्यति बेला भएको थियो र जुन नियुमा उहाँको नेपाल भ्रमण भयो त्यो मन्त्री स्तरीय विदेश मन्त्री स्तरीय बैठक त्यो बैठक हेर्नुहोस् ढाई वर्षपछि भयो निष्क्रिय जस्तै थियो तेस्रो दुई हजार चौबिस नयाँ वर्षको सुरुवातमा भारतीय विदेश मन्त्रीको पहिलो भ्रमण नेपाल पऱ्यो भनेपछि राजनीतिमा यी गतिविधिले धेरै ठुलो किनभने हाम्रो नेपाल भनेको खास अर्थको यो भ्रमण होइन तपाईँले जो एस जयशङ्करको पृष्ठभूमिका विषयमा केही जो भन्न खोज्नुभयो एस जयशङ्कर भारतीय विदेश मन्त्री भए पनि होइन एउटा प्रोफाइल ठुलो एउटा प्रोफाइल बनाएका एकजना नेता जसको यति बेलाको भ्रमण भनेको मोदीको दूतका रूपमा पनि भएको हुनसक्छ भन्ने आएको त्यो आकलन होइन एकदमै धन्यवाद मैले ठ्याक्कै यही शब्द साप्टीले मैले भन्नै त्यही खोजिरहेको थिएँ हजुरले बिचमा भन्नुभयो एकदमै धन्यवाद मैले त्यो हो एउटा कुरा अब अर्को कुरा अर्को पक्ष उहाँको व्यक्तिगत त्यसपछि म नेपाली राजनीतिमा कसरी यसले प्रभाव पार्छ अब नयाँ वर्षको सुरुवातमा त्यो पनि पहिलो भ्रमण पऱ्यो उहाँको अब हेर्नुहोस् तिन महिनापछि भारतको चुनाव हुँदैछ यहाँ हावा पिटिँदैछ भ्रमण भयो या भयो हेन भयो त्योन भयो अब त्यहाँ भारतको चुनाव मैले भन्दा गर्दा सबभन्दा पहिला अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड हुन बित्तिकै हुन त हाम्रो नेपाली राजनीतिमा यसले केही किनभने यहाँ त छाडा छ न प्रोटोकल छ न केही छ केही पनि छँदै छैन अस्तित्वहीन छन् यहाँका राजनीतिक नेतृत्वहरू तर विदेशीहरूले सङ्ख्या उनीहरूले के हुँदो रहेछ भने उहाँ विदेशी कुटनीतिज्ञहरूको बोलाइभन्दा बढी भेटघाट लगाई खुवाई र घुमफिर ले धेरै ठुलो सङ्केतहरू दिइरहेको हुन्छ कि अब हेरौँ नेपालमा भएको उहाँको मुभमेन्ट एयरपोर्टमा ल्यान्ड हुन बित्यकै स्वागत कसले गर्यो नेपालको विदेश मन्त्रीले त्यहाँबाट सिधै सबभन्दा पहिला जब कि हाम्रो संविधानले के भनिरहेछ राष्ट्रपति भनेको संवैधानिक हो लेप्चे लगाउने बाहेक केही काम छैन दुई चार दिन पहिला मात्रै प्रधानमन्त्रीले केपी ओलीले लगायतकाले बनाएको थिए सेरोमोनियल हो राष्ट्रपति भनेर अनि सेरोमोनियल राष्ट्रपतिलाई एउटा छिमेकी राष्ट्रको विदेश मन्त्रीले सिधै भेटघाट पाउँछ र सबभन्दा पहिलो भेटघाट विदेश मन्त्री एस जयशङ्कर आउन बित्तिकै पहिलो भेट कसित भयो राष्ट्रपतिसँग भेटघाटको क्रम हेर्नुहोस् समपक्षीलाई भेट्दैनन् सरकार प्रमुखलाई भेट्दैनन् राजनीतिक दलका नेताहरूलाई भेट्दैनन् त स्वागत गर्नुभयो त्यसलाई भेटघाट मानिँदैन त्यसलाई स्वागत मात्रै मानिन्छ यही हो कुटनीतिक कुरा स्वागत एयरपोर्टमा विदेश मन्त्रीले गर्छ अनि एयरपोर्टबाट सिधै इन्ट्री कहाँ हुन्छ राष्ट्र अध्यक्षकोमा त्यसपछि प्रधानमन्त्री आजसम्मको नेपालको इतिहास भेटघाटको इतिहास ट्याँ भने प्रायः प्रधानमन्त्रीले भेट गर्ने हाम्रो नेपालमा या त होटलमा भेट गर्छन् वा बालवाटार प्रधानमन्त्री निवासमा हुन्छ भेटघाट तर यसपटकको भेटघाट यस जयशङ्करको कहाँ भयो प्रधानमन्त्री कार्यालयमा सिंहदरबारमा भएको भेटघाट त्यसपछि पूर्व प्रधानमन्त्रीहरू लाम लागेर दर्शन भेट गरे लाई भेटघाट भनिदिनु म दर्शन भेट गरेँ त्यो त हाम्रो यहाँको अस्तरहीन राजनीतिको उदाङ्गो चरित्र हो यो भन्दै गर्दाखेरि सिधै कुरा होस भर्मन बि मंत्री, मंत्री के बुझ्नुपर्छ भने एस जयशङ्करको विदेश मन्त्री हुँदाखेरिको होस् भ्रमण वा विदेश सचिवको आजसम्म हुन त कुनै पनि विदेश मन्त्री प्रधानमन्त्रीकै दूत हुन्छ त्यतिकै पनि फर्मलियो तर केही न केही सङ्केत लिएर आएको थियो त्यो सङ्केत भनेको के हो भने क्लियर कट छ यहाँका सत्ता टिकाउनेहरूले सत्तावादीहरूले विभिन्न राष्ट्रमा कतिचोटि हामीले बहस गरिसकेका छौँ विभिन्न राष्ट्रहरूसँग यो बाह्र पन्ध्र वर्षमा मौखिक जसलाई जेन्टलमेन्ट एग्रिमेन्ट भनिन्छ र लिखित लिखित पनि धेरै थरी गरेका छन् त्यो टाइम टाइममा आइरहेको छ मिडियामा र अहिलेकै सरकारले पनि गेरुवा वस्त्र प्रचण्डको गेरुवा रूप हामीले देखेका थियौँ बहस पनि गरेका थियौँ त्यो हुँदै गर्दा र अहिलेको नेपालको जल्दो बल्दो जुन यहाँको आन्तरिक परिस्थितिहरू छ त्यसलाई भारतले एकदमै नजदिकबाट देखिरहेको अवस्था छ र एस जयशङ्करको बाहिर आज जेसुकै आए पनि हु सिङ्गल पोइन्ट एजेन्डा के थियो भने मैले बुझेको मेरो स्रोत र गतिविधिहरूको सूक्ष्म विश्लेषण सिङ्गल पोइन्ट एजेन्डा के थियो भने नेपालमा जुन आन्तरिक रूपमा जुन कुराहरू विषयवस्तुहरू उठिरहेछ त्यसले गर्दा निकट भविष्यमै अब वैशाख जेठतिर चुनाव हुँदैछ त्यहाँ त्यहाँको चुनावमा नकारात्मक असर नपरोस् भन्नुको तात्पर्य के हो मैले पछिल्लो अन्तर्वार्तामा पनि हल्का कोट्याएको थिएँ नेपालमा हुने सम्भावित आन्दोलनहरूले र त्यसको यदि नेगेटिभ इम्प्याक्ट इन्डियातिर पर्न गयो त्यसको हावा सर्यो भने नेपालको राजनीति यहाँको पब्लिक पोलिटिक्स यो पोलिटिक्स छैन यो सिंहदरबार केन्द्रीय पोलिटिक्स छैन पब्लिक सेन्टिमेन्ट पोलिटिक्सले भारतको चुनावमा झन्डै झन्डै दुई करोडभन्दा बढी मतलाई प्रभाव पार्छ जस्तो कस्तो खालको प्रभाव पार्छ भन्ने उहाँहरूको त्यो चिन्ता भन्दैन एकदमै लामो समयदेखि यो जुन हिन्दू राष्ट्र राज संस्था लगायतका इस्युहरू जुन रोडमा उठिरहेछ र त्यो इस्यु अब अलिकति चर्को रूपमा उठ्न थाल्यो र एउटा सिन बल्खु आन्दोलनले देखायो मङ्सिर सात गतेको प्रदर्शनले त्यस सँगसँगै अहिले राजाको देशव्यापी भ्रमण भइरहेछ ठ्याक्कै विदेश मन्त्री नेपालमा प्रवेश गरौँ न त्यही दिन भैरवाको भूमिबाट राजाले देशको नाममा सम्बोधन गर्नु र मासहरू जुन देखिरहेछ त्यसपछि विभिन्न राज संस्थावादी देशभक्त सङ्घ सङ्गठनहरूको लगभग लगभग जिल्ला वाइज नै जिल्ला वाइज नै विभिन्न ब्यानर तर एकीकृत भएर वा सिङ्गल पनि छुट्टा छुट्टै पनि अहिलेदेखि लिएर तपाईँको फाल्गुन एक गतेसम्मको कार्यक्रम फिक्स छ र प्रायः कार्यक्रमहरू इन्डो नेपाल बोर्डर एरियामा छन् राजाको भ्रमण पनि इन्डो नेपाल बोर्डर एरियामा भइरहेछ राज संस्थावादी बचाउनु पर्छ भन्ने अभियानका कार्यक्रमहरू पनि कहाँ भइरहेछन् इन्डो नेपाल बोर्डर एरियासँग जुडेका जिल्लाहरूमा भइरहेछ जनसमर्थन झुकाव बढ्दो छ भारतको इलेक्सन छ र यहाँनिर आन्दोलन भड्क्यो र भारतमाको सत्ता पक्ष भनेको के हो भने हिन्दुत्वको नाममा आएको सत्ता त्यो क्लियर छ बिजेपीको मोटो बिजेपीको मोटो भनेको हिन्दुत्व हो र नेपालमा हिन्दुत्वमाथि थिचोमिचो भइरहेछ भने त लाड लाउडली हामी बोलिरहेछौँ यहाँका पब्लिक सेन्टिमेन्ट पनि त्यही छ र बेटी रोटीको जुन सम्बन्ध भन्छौँ नि हामी मैले ठुङ्गिहाएछु जतिसुकै व्याख्या गरेँ भने त्यहीँनिर फेरि ठोकिन्छ बेटी रोटीको सम्बन्ध भन्छौँ भनेपछि भारत नेपालतर्फका छोरी पनि उता दिने बोर्डर एरिया र उतातिरको छोरी पनि आउने र त्यसले गर्दाखेरि एउटा पारिवारिक सम्बन्ध छ त छ अनि त्यो सेन्टिमेन्ट यदि भड्किन थाल्यो र भारतले भोटकै लागि मोदीले भारत भारतमा भोटकै लागि मात्रै हिन्दुत्वको कुरा उठाइरहेको छ यहाँ हिन्दुत्वमाथि यत्रो गोली चल्दा यहाँ हुँदा त्यहाँ हुँदा विभिन्न थरीका कुराहरू छन् भोट गर्दाखेरि भारत सरकारले इन्ट्रेस्ट लिएन भनेर यस्तो किसिमको यदि म्यासेज गयो भने त्यसले त त्यहाँको भोटमा प्रभाव पार्छ र त्यो भोट डाइभर्ट भयो भने दुई तिन करोड मिनिमम भोट हो त्यो म म्याथमेटिकली क्याल क्यालकुलेट गरेर म बोलिरहेको छु दुई तिन करोड भोटले प्रभाव पार्ने भनेको त धेरै ठुलो उतार चढाव हुन्छ नि त जो भोट यदि स्विप गर भर्यो भने एगेन्स्टमा स्विप गऱ्यो भने त त्यस कारणले अब उहाँको सङ्केत सिङ्गल सङ्केत सिङ्गल सङ्केत के छ भने तिमीहरू आन्तरिक राजनीति र अर्को कुरा विभिन्न राज पछिल्लो बसाइमा पनि मैले विभिन्न राजनीतिक दलले त भारतसँग एग्रिमेन्टै गरिसकेका रहेछ लिखित र मौखिक दुइटै हामी हिन्दू राष्ट्र बनाउँछौँ यिनीहरू हिन्दू राष्ट्र बनाउन तयार छन् सडकका शक्तिले राजा बिनाको हिन्दू राष्ट्र स्वीकार्ने स्वीकार गर, गर्ने पक्षमा छैनन् सडकका शक्ति राजनीतिक दलहरू हिन्दू राष्ट्रमा आइसकेको एकदम क्लियर म्यासेजै आइसकेका छ पुरै mm -hmm. त्यो भइसकेको अवस्थामा अब या त यहाँको राजनीति साम्य गर नभए यहाँ ठुलो उथल पुथल हुने सङ्कट क्लियर बुझ्न सक्छु तपाईँले भन्नुभएको चाहिँ भारतीय विदेश मन्त्री एस जयशङ्करले अहिलेको नेपाल भ्रमणका क्रममा के हिन्दू राष्ट्र राज संस्थाका विषयमा तिमीहरू के गर्ने हो त्यो गर भनेर एकदम भनेको हो एकदम एक लाइनमा त्यही हो तपाईँकै शब्द लिएँ मैले अघि नै भनेको थिएँ हिन्दू राष्ट्रको विषयमा तिमीहरू लिखित र मौखिक दुवै पटक पटक, पटक एग्रिमेन्ट गरिसकेका छौ चोटि यो पन्ध्र वर्षमा जतिवटा सरकारहरू बने र सबै भारत भ्रमणको क्रममा सबैले वर्ड दिएका छन् त्यहाँ त्यो आइ लिकै यो कुरा राज संस्थाको विषयमा सडकमा छन् र सडकले के भनिरहेछ भने हिन्दू राष्ट्र बनिरहेछ होइन सडकले के भनिरहेछ हिन्दू अधिराज्य भनिरहेछ भनेपछि राजा सहितको हिन्दू राष्ट्र राजा अर्को राष्ट। कुरा हामी किन बिर्सिन्छौँ हामी बिर्सिरहन्छौँ भारत सरकारको नेपाल सम्बन्धीको पोलिसी एकसठी बासठीसम्म दुई खम्बे पोलिसी थियो त्यो मैले हल्का कोट्याउनै पर्ने हुन्छ यहाँले प्रश्नकार अलिक क्लियर गर्नको लागि दुई खम्बे पोलिसी थियो र एकसट्ठी बासठी पछि त्रिसठीसम्म आइसक्दाखेरि तिन खम्बे पोलिसी भयो र त्यो तिन खम्बे पोलिसी फेरि दुई खम्बेमा गएर अहिले अड्केको छ भनेपछि दुई खम्बे भनेको राजा र रा प्रजातान्त्रिक शक्ति त्यति बेलाका संसदीय शक्ति तिन खम्बे भनेको राजा प्रजातान्त्रिक शक्ति र माओवादी र माओवादी अहिलेको आएर के भइगयो प्रजातान्त्रिक शक्तिमा कन्भर्ट भइसकेको छ भनेपछि राजा बिनाको त्यो अहिले पनि भारत सरकारले यो संविधानकै सेन्समा यो दुई हजार बहत्तरकै संविधानको सेन्समा उसले अन्त गरेछ नोटिसमा राखेको छ फरक छ कुटनीतिक भाषा हो यो नोटिसमा राखेको र नाकाबन्दी लगायतका र त्यति बेला भारतीय प्रधानमन्त्रीको जति विदेश भ्रमणहरू भयो अमेरिका चिन रसिया बेलायत जहाँ जहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी गए त्यहाँ त्यहाँबाट जोइन्ट विज्ञप्ति निस्किएको छ र त्यसमा नेपालको सम्बन्धमा नेपालको संविधानलाई मान्यता नेपाल मा, नेपाल मा ने नदिएको कुरा क्लियर छ भनेपछि अब स्टेबिलिटी स्टेबिलिटीको लागि उसको आफ्नै स्वार्थको लागि भए पनि भारतको क्लियर सन्देश छ या त तिमीहरू शान्तिपूर्ण रूपमा यदि गर्न नै पर्छ किनभने सडकमा भारत वा अन्तर्राष्ट्रिय जगतले बुझिसक्यो सडकको शक्ति कुनै पनि बेला भेट्नु भड्किन सक्छ र त्यो भड्क्यो भने त उसलाई खराबी फाइदा गर्दैन यति बेला यति बेला भारतीय विदेश मन्त्रीले नेपालका विभिन्न राजनैतिक दलका नेताहरू राष्ट्रपतिदेखि लिएर पूर्व प्रधानमन्त्री प्रधानमन्त्री र अन्य नेताहरूसँगको भेटका क्रममा हिन्दू राष्ट्र घोषणा गर राज संस्था पुनस्थापना गर भनेर भनेको हो भन्ने तपाईँको कुरा कि या होइन संस्थाका विषयमा जेसुकै गरेर हामीलाई मतलब भएन हिन्दू राष्ट्र चाहिँ घोषणा गर भनेर सिधा रूपमा यो भनेको भनेको तिनवटा कुरा छ यसमा हिन्दू राष्ट्र त्यसमा त कुरै भएन सहमति नै भइसकेको छ यिनीहरूको त्यसमा त क्लियर छिटो गर राज संस्थालाई कुन रूपमा तिमीहरू स्पेस दिन्छौ राज संस्थालाई या त पुरै पुरी लेप्चे सेरोमोनियल गर्ने हो कि वा सैँतालिसमा भएको अधिकारसम्म किनभने राज संस्थाको पक्षमा कुनै पनि विदेशी शक्तिले जनताको विरुद्धमा जाँदैनन् कुनै पनि देशको जनता चाहिँ यति बेला चाहिँ भारत नेपालमा राज संस्था पुनस्थापना चाहिरहेको छ भन्ने कुरा हो एकदमै अहिले जुन जनताको उभार देखियो अहिले जुन देखिँदैछ दिन प्रतिदिनको फड्को र यहाँहरू जस्ता देशभक्त मेन स्ट्रिमले त कभरै गर्दैनन् हाम्रा न्युजहरू वा देशभक्त न्युजहरू डिजिटल प्लेटफर्म देशभक्त देश डिजिटल प्लेटफर्मले देखाएका सिनहरू स्थानीय स्तरमा देखिएका सिन र तपाईँहरू जस्ता देशभक्त मिडियाले जुन चिन कमसेकम सार्वजनिक गरिदिनुहुन्छ रियालिटी के हो भनेर वास्तविक सत्य तथ्य जान रहेको त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय प्लेटफर्म जुन बनिरहेछ अहिलेको मञ्च जुन बनिरहेछ त्यो फर्ममा इन्टर्नली राज संस्था नभइकन नहुँदो रहेछ र राज संस्थाको पक्षमा यी नेताहरू यो राजनीतिक दलभन्दा बेटर माहौल अहिले पनि राजालाई चाहने छन् भनेर तिनीहरू क्लियर छन् त्यस भारतले के गर्यो भने अब भारत बोलिसकेपछि अमेरिका पछाडि पछाडि आउँछ नि त्यो लामो समयदेखिको इतिहास त्यतातिर व्याख्या नै गर्नु पर्दैन त्यो भन्नुको तात्पर्य के हो भने भारतीय एकदम क्लियर छ अब राज संस्था राजासँग वा राज संस्था पक्षधरसँग डायलग गर र रा राजालाई पनि कसरी स्थान दिन दिन सक्छौँ त्यसरी गएर सबै मिलेर अगाडि बढ एक लाइन सिङ्गल पोइन्ट एजेन्डा हो उसको स्वार्थका लागि होइन त्यो फेरि स्वार्थका लागि यस्तो हुन्छ अब स्वार्थ शब्द गर्दाखेरि भनेको नेपाल भनौँ न नेपाल हिन्दू राष्ट्र हुँदाखेरि या नेपालमा राष्ट्र संस्था फर्किँदाखेरि यो देशलाई राम्रो हुन्छ भन्ने सोचेर होइन कि उसका लागि चाहिँ त्यसले फाइदा गर्छ भन्ने सोचेर होइन उसको स्वार्थ परिपूर्ति दुई यसमा यसमा एकदम लाइन क्लियर रहेछ के हुन्छ भने रोहित सर कुनै पनि अब स्वार्थ भन्दाखेरि सब सबै कुरामा स्वार्थ हुन्छ नै एउटा के छ भने इन्टर्नल स्वार्थ र एउटा बाहिरी स्वार्थ एउटा के हुन्छ भने दुवैतिरको स्वार्थ यो हुँदाखेरि भारतको एकदम मैले अघि नै पनि भने उसको आफ्नै चुनावको टेन्सन चलिरहेछ अहिले टेन्सनै चलिरहेछ एउटा उसलाई एउटा तोक भरोस पनि भयो र अर्को कुरा के देखियो भने यो स्वार्थमा त हामी नेपालीको पनि छौँ नि सडकमा त उठेकै कुरा हो नि हो सडकमा व्यापक रूपमा उठिरहेको विषयवस्तु हो नि त बुझ्नु भएन अनि यो राज संस्था र हिन्दू राष्ट्रको स्वार्थ भन्दाखेरि त्यो भारतको लागि पनि राम्रो नेपालको लागि पनि राम्रो र यो दलहरूका लागि पनि राम्रो तपाईँले जे भन्नुभयो यो विषयमा हामी फेरि कुरा गरौँला भारत नेपालमा फेरि राज संस्था चाहन्छ हिन्दू राष्ट्र चाहन्छ भन्ने जो तपाईँको बुझाइ छ यसका विषयमा हामी अर्को कार्यक्रममा विस्तृतमा कुराकानी गर्छौँ किनकि धेरैले के भनेका छन् भनेदेखि नेपालमा संस्था हटाउनका लागि फेरि भूमिका खेलेको भारतले नै थियो भनेर भनेका छन् अनि आफैले हटाउनका लागि भूमिका खेलेको भारत जसले राष्ट्र संस्था हटाउनका लागि भूमिका खेल्यो उसैले नै राष्ट्रसंस्था किन चाहिरहेको छ त यति बेला भन्ने विषयमा अर्को कार्यक्रममा का तपाईँसँग विस्तृतमा कुरा गर्छु आज चाहिँ तपाईँसँग मेरो अर्को जिज्ञासा भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणका क्रममा जयशङ्करले त्यसो भन्नुभएछ तपाईँ इन्टरनलिसा तपाईँले तपाईँको भनाइलाई सापट्टि लिँदाखेरि होइन अनि एस जयशङ्कर निकै रिसाएर स्वदेश फर्किनु भयो भन्ने कुरा पनि आइरहेको छ चिनका कम्युनिस्ट पार्टीका एकजना नेताको नेपाल भ्रमणको विषयलाई लिएर यो चाहिँ के हो भनिदिनुहोस् एकदमै धन्यवाद त्यो मैले अघि नै भनेको त्यो भनेको अदृश्य सिन हो जुन हिन्दू राष्ट्र राज संस्था लगायतका सिनहरू त्यो एउटा पार्ट हो एउटा पार्ट जुन मिडियामा आइरहेछ त्यसमा पनि हामीले बहस गर्नै पर्ने विषयहरू छन् त्यहाँ जुन देखिएका सिनहरू छन् सम्झौता लगायतका स्टेटमेन्ट लगायतका कुराहरू त्यो एउटा पार्ट हो त्यसमा बाँकी नै छ हाम्रो बहस र अब यहाँ चिनको समय यहाँ त के देखियो भने के भइरहेछ भने नेपालमा अहिले तिनवटा शक्ति चलखेल गरिरहेको अवस्थामा छ पहिला चाहिँ भारत मात्रै थियो त्यसको पछि पछि युरोपियन युनियन र अमेरिका आउँथ्यो भारत अगाडि अगाडि गो था था वा तिनीहरूकै स्वार्थमा भारत के अरे अमेरिका वा चर्चकै स्वार्थमा युरोपियन युनियनकै स्वार्थमा भए पनि भारतलाई अगाडि बढाइन्थ्यो र तिनीहरू पछाडि पछाडि हुन्थे अहिले के छ भने फ्रन्ट फुट ब्याटिङ भन्छौँ नि हामी फ्रन्ट फुट ब्याटिङमा के छ भने चाइना एउटा पक्ष हो भारत एउटा पक्ष हो र अमेरिकी एउटा पक्ष हो र अमेरिकी पक्षमै तपाईँको पश्चिमा शक्ति र चर्च आउँछ पश्चिमा शक्ति र चर्च युरोपियन युनियन चर्च र अमेरिका एउटा शक्ति हो एउटा पार्ट हो एउटा पार्ट भारत हो र एउटा पार्ट चिन हो जसमध्ये एउटा के छ भने चिन र अमेरिकन धेरै कुरा मिडियामा हुँदैनन् चिन र अमेरिकनको उपस्थिति त यहाँ एउटा गयो अर्को आयो एउटा गयो भनेपछि रेगुलर र कन्टिन्युसली कन्टिन्युसली त त तपाईँको यहाँ क्याम्पेनै चलिरहेछ नि त तपाईँ एउटा गयो एउटा कुटनीति जान बित्तिकै अर्को आइहाल्ने अरू फेरि त्यो गयो भने अर्को आइहाल्ने कहिले चिनबाट त कहिले अमेरिकाबाट त्यो कन्टिन्युसली चलिरहेछ अहिले केही वर्षदेखि अब त्यो भन्दै गर्दाखेरि अब जयशङ्करजीको भ्रमणमा अब यो भनेको के ले, ले बर बर यो हो भने अन्तर्राष्ट्रिय कुटनीतिक परिदृश्यको हिसाबले हामीले विश्लेषण गर्ने हो भने नेपालका शासकवर्गहरू अहिलेका शासकवर्गहरू सिंहदरबारमा बसेका शासकहरू वा अहिलेका शासन सत्ता सम्हालेका व्यक्तिहरू यो विशुद्ध रूपमा कुटनीतिक मर्यादा विपरीत हो एउटालाई तपाईँ बोलाउने र त्यो सँगसँगै अर्कोलाई जुताउने त्यो भने कुटनीतिक मर्यादा विपरीत कुटनीतिक फेलवर भन्दिनँ मलाई असफलता भन्दिनँ यो कुटनीतिक मर्यादा विपरीतको गतिविधि किनभने यहाँ त तपाईँको ग्लोबल मिटिङ त छैन द्विपक्षीय कुरा भइरहेको छ चिन र भारतलाई जुदाउने योजना देखियो भन्ने भारतको बुझाइरह्यो त्यो भएर यसरी म टेक्छु रिसाई भन्ने कुरा म टेक्दैछु टेक्दैछु म त्यहीँ टेक्दैछु अब मैले ट्याक ठ्याकेटुँ यहाँ यो कुटनीतिक मर्यादा विपरीतको हो किनभने यहाँ तपाईँको विभिन्न देशहरूलाई बोलाएर छलफल त चलिरहेको छैन यो वान टू वान मिटिङ भन्छ यसलाई वान टू वान ग्यादरिङ भनौँ न वान टू वान ग्यादरिङ वान टू वान डिप्लोमेटिक ग्यादरिङ भन्छ यसलाई डिप्लोमेटिक भाषामा अनि तपाईँले भारत विदेश मन्त्रीलाई पनि बोलाउने अनि त्यही बेलामा अर्काको ठ्याक्कै परस्पर विरोधी नेपालको सन्दर्भमा फेरि भारत र चिनको सम्बन्धमा फेरि तिनीहरू दुइटै मित्रै हो त्यो फेरि एउटा अर्को विश्लेषणको पाटो हुन जान्छ फेरि होइन <laughs> त्यो आफ्नो आफ्नो त्यो दुइटाको इन्ट्रेस्टमा जति बेला चिन र भारतको मात्रै कुरा आउँछ अनि ऊ नेपाललाई गन्दैन ऊ दुइटा मिल्छ धेरै इसुमा हामीले देखिसकेका छौँ धेरै सुमा हामीले देखिसकेका छौँ त्यो हो तर नेपाल जहाँनिर आउँछ त्यहाँ फेरि सबै परस्पर विरोधी हुनु अमेरिका छुट्टै हुन जान्छ चिन छुट्टै हुन जान्छ अँ भारत छुट्टै हुन त्यो अवस्था छ र मैले के कसरी भने र रिसाउनुको ठ्याक्कै हेर्नुहोस् भारतीय विदेश मन्त्रीको नेपाल ल्यान्ड हुनुभन्दा एक दिन अगाडि सर्वोच्चले सर्वोच्चले सर्वोच्च डन्डा हाल्यो एमसिसीमाथि जुन हामी वर्षौँदेखि उठाउँदै थियौँ कि एमसिसी गलत छ भनेर अनि एमसि एमसिसीमाथि अन्तरिम आदेश लगायतका स्वागत नेपालजीहरूले म नामै भन्नालाई केही अप्ठ्यारो भयो स्वागत नेपालजी लगायतकाले मुद्दा हाल्नुभएको रहेछ डक्टर सुरेन्द्र भण्डारीजीहरूले लामो पहिले धेरै दे, धेरै पहिला हाल्नु भएको रहेछ त्यो मुद्दामा फैसला आउनु अन्तरिम आदेश लगायतका अन्तरिम आदेश र कारण देखाओ आदेशसहितको अन्तरिम आदेश आउनु सामान्य न हेर्दाखेरि सामान्य देखिन्छ तर कुटनीतिक क्षेत्रमा यसलाई भ्यालु छ त्यो देखिनु एस जयशङ्करको भ्रमणमा वक्तव्यबाजी परम्परागत वक्तव्यबाजी वक्तव्यबाजीमा जति पनि कुरा आएको छ त्यो पहिल्यैदेखिको त्यो नेपालका नेता इन्डियामा गएर बोलोस् या उनीहरू यतातिर आएर बोलोस् परम्परागत कुरा छ सँगसँगै एमसिसीको बजेट अहिलेसम्म नेपालमा आएको छैन उसले पठाउने कुरा एमसिसीमा अमेरिकाको तर्फबाट आउने कुरा अहिलेसम्म आइसक्यो हाम्रो नेपाली पैसा करेन्सी मात्रै खर्च भइरहेछ अहिलेसम्म जे जे भइरहेछ त्यो भारत भारतले जुन दस हजार मेगावाट दस हजार मेगावाट नेपालबाट किन्ने भनेर भनेको छ त्यसमा फेरि अर्कै विवादास्पद कुरा छ चिन बिआरआई लगायतका बिआरआईलाई जसरी पनि कार्यान्वयन गर्नुपर्छ प्रचण्डलाई पर्चा प्रेसरै दिएका थिए के अरे नारायण काजी श्रेष्ठको चिन भ्रमणको बेलामा अस्पष्टीकरण नै सोधे जस्तो गरे बिआरआईको बारेमा के छ त्यसपछि त्यति मात्रै होइन चिनियाँ प्रोजेक्ट जति नेपालमा चलिरहेछ चिनले ने बनाइदिएका प्रोजेक्टहरू जति छन् ती सबैलाई अब बिआरआई अन्तर्गतमा राख भनेर क्लियर धारणा आधिकारिक धारणा आइसकेको अवस्थामा छ किन राजदूतले कुनै स्टेटमेन्ट दिने बित्तिकै त्यसलाई आधिकारिक नै मान्नुपर्ने हुन्छ त्यो अवस्थामा यहाँ धेरै कुरा ग्यादरिङ भइरहेको अवस्था छ द्वन्द भित्रभित्रै द्वन्द त्रिकोणात्मक र बहुआयामिक द्वन्द्वहरू चलिरहेको अवस्थामा भारतीय विदेश मन्त्री त्यो पनि जयशङ्कर जस्तो भि भारतीय विदेश मन्त्रीमा पनि जय एस जयशङ्कर जस्तो व्यक्ति नेपालमा भएको बेला धेरै सार्प आज भारत र अमेरिकाको जो सम्बन्ध छ नि त्यसको मास्टर पिलर भनेकै सेन्टर पार्टमा एस जयशङ्कर छन् एस जयशङ्कर त्यस्तो व्यक्ति त्यस्तो सार्प व्यक्ति नेपालमा भइरहेको बेलामा तपाईँले फेरि चिनियाँलाई तपाईँले भेट्नु भने त क्लियर छ नि यता कुरा उता गर्ने नै उता कुरा उता गर्ने पनि कुटनीति मर्यादा विपितको कुरा चाहिँ तपाईँले हेला नै गरेको हो नि त यिनीहरूले जुधाएकै हो नि अब यसको प्रभाव असर चाहिँ के हुन्छ त त्यसो भए एकदमै यति बेला यति बेला जो बाहिर आइसकेको साय छ यो विषय कि एस जय रिसाएर फर्किए भनेर र एस जयशङ्करले त कतिसम्म भनेका थिए भन्ने कुरा पनि सार्वजनिक सञ्चार माध्यममा आएको छ भनेदेखि यही बेलामा तिमीहरूले कम्युनिस्ट नेता चिनिया कम्युनिस्ट नेतालाई पनि बोलायो म जो नेपाल र भारतका मन्त्रीस्तरीय बैठक हो त्यो बैठकमा म बस्दिनँ भनेर उनले भनेका थिए भन्ने कुरा पनि आइरहेको छ होइन र प्रधानमन्त्रीले त्यो अलग्गै कुरा हो र यो अलग्गै कुरा हो भनेर भनिसकेपछि उनी कन्भिन्स भएर त्यो बैठकमा बस्नका लागि तयार भएको थिए भन्ने कुरा पनि आएको छ अहिले कन्भिन्स भए तर जुन लागेको एक प्रकारको चोट हो नि त्यो चोट यहीँ नेपालमा रहँदाका बखतमा नै त्यो ठिक भइसक्यो जयशङ्करको या भनौँ भारतको या भारत गइसकेपछि अब यो विषयलाई एकदमै एकको रूपमा भारतले लिन सक्छ नेपालका मामलामा मा के देख्नु भएको छ एकदमै धन्यवाद दुई दुई लाइनमा यसको सकिने गरी म भनिदिन्छु सबभन्दा मैले अघि नै भनिसकेँ यो कुटनीतिक फ्यालवर होइन अपमानै हो म फेरि भारतको पक्षबाट बोलायो भने जोसुकैसँग अमेरिकाको रा गेस्ट बोलाउनुहोस् अनि फेरि तपाईँ चाहिँ चिनलाई बोलाउनु वा अरू अनि त्यो कुटनीतिक अपमान गरे हो यिनीहरूले र जुधाएकै हो र त्यसको प्रभाव त देखिसक्यो नि कस्तो प्रकारको बदला लिन सक्छ सक? बदला किन लिनु यहाँ हुँदैखेरि देख्यो नि यी कुराहरू त आए अब अर्को कुरा खोलौँ त्यसको प्रभाव त देखिसक्यो नि एस जयशङ्कर रिसायो वा त्यो अपमानको बदला त सुरु भइसक्यो नि कसरी भयो कहाँबाट भयो एस जयशङ्कर नेपालमै हुँदाखेरि त्योभन्दा एक दिन पहिले बालुवा टारमा यो त भागभन्डा राजनीति चलिरहेछ नेपालमा अहिले भागभन्डा तन्त्र हो नि त अहिले यहाँ त प्रतिपक्ष वा जनताको प्रतिनिधि वा देशको प्रतिनिधि त हुँदै हुँदैन यहाँ त दलहरू मिलिचुली बाँडी चुडी खाउँ मैले त्यही दिन एउटा स्टेटस पनि राखेको थिएँ त्यही राति मेरो सामाजिक सञ्जालमा एउटा स्टेटस छ बाँडी चुडी खाउँ अनि एमाले र सत्ता गठबन्धन खास गरी काङ्ग्रेस एमआलए र माओवादीको बिचमा एउटा सहमति भएको थियो एस जयशङ्कर आउनुभन्दा एक दिन पहिला राष्ट्रिय सभाको चुनावको सेन्समा त्यसमा एमाले आफ्नो भाग खोजेको थियो र खास गरी पुष्पकमल दाहाल अहिलेका सामान्य प्रधानमन्त्रीले वचन पनि दिएका थिए त उहाँले पहिला पनि गर्नुभएकै हो एउटा समिति दिने ठाउँमा तिनवटा समिति एमाले दिएको छ नि त संसदीय समिति र त्यसको ब्याकग्राउन्ड के हो भने टिआरसी टिआरसीमा एमआलएले सहयोग गर्ने बाहिर बाहिर देखाउने जस्तो त जसुकै गर्नु रियालिटीमा आएर अहिले चल चलि पनि त्यही रहेछ टिआरसीमा सहयोग गर्ने एमाले त्यस कारणले संसदीय समितिमा पायो त्यति बेला त्यसपछि यो ब्याक भयो असोजसम्म आउँदा आउँदा कुरा अर्कैतिर भाङ्गियो असोजमा टिआरसीको सम्बन्धमा एउटा आएको थियो भाङ्ग्यो अहिलेको घटनाक्रम के थियो भने एस जयशङ्कर आउनुभन्दा एक दिन पहिला त्यहाँ पनि वैदेशिक मुभमेन्टै भएको हो वैदेशिक मुभमेन्टकै तह विभिन्न शक्ति राष्ट्रहरूको चलखेलबाट काङ्ग्रेस एमएलए र माओवादी तिनवटा मिलेर राष्ट्रियसभाको कब्जा गर्ने अहिले हुन लागेको उन्नाइस बिस सिटको चुनावमा त्यो एउटा सहमति थियो प्रचण्ड त्यसमा के द्रुत गरेका थिए अहिले लिखित नगरौँ भोलि संसदीय समितिमा जुन टिआरसी विधेयक छ त्यसलाई एमआलएले समर्थन गर्ने त्यसलाई एमआलएले समर्थन गर्ने र संसदमा लग्ने संसदमा लाग्ने गरी त्यसलाई टिआरसीलाई गर्ने टिआरसी संसदीय समितिमा पास हुन बित्तिकै एमआलएलाई राष्ट्रसभामा भाग दिने जबकि अहिले हुन लागेको चुनावको तपाईँको भोट पर्सेन्टेज निकाल्नुभयो भने उन्नाइसवटामा यदि सबै पार्टी एक्ला एक्लै लड्यो भने सत्रवटा सो सोह्र सत्रवटा काङ्ग्रेसले जित्दो रहेछ र दुई तिनवटा एमआलएले जित्दो रहेछ तर यहाँ त चुनाव पनि मिलो म तमा लड्ने हो यो भइसकेको इलेक्सनको कुरामा एस जयशङ्कर नेपालमा हुँदैखेरि त भाँड्यो नि त देखियो नि त भइसकेको सहमति भाँड्यो नि त अब एमआलएले भन्छ म एक्लै चुनाव लड्छु चु। उतातिर सत्ता गठबन्धन आफ्नै तालमा नाचिरहेछ र अर्को कुरा सत्ता गठबन्धनभित्रै तपाईँको शेखर कोइराला यो के अरे गगन थापाहरूको टिमको कुरा हेर्नुहोस् यदि राष्ट्रसभामा सभापतिले बलपेली गरेर गयो भने हामी विद्रोही समेत गर्न सक्छौँ भनेर ए टुङ्ग्याउँ अब टुङ्ग्याउँ त्यही त भन्दै अब यसको छाँटकाँट देखियो सबभन्दा पहिलो त्यो देखिसक्यो सबभन्दा पहिलो स्टेटमा भनेको पहिलो यो बाह्र भाइ तेह्र भाइ जुन शक्ति छ तिनीहरू बिचमा अब गाँठोहरू फुत्किन्छ विभिन्न स्वार्थहरू छँदै थिए इस्युहरू उठिरहेकै थिए अब यिनीहरूको हानाहान सुरु हुन्छ ताना तान र हानाहान हिजो राति पनि एउटा सिन देख्यो हिजो राति पनि एउटा सिन देख्यो केपिओली र रवि लामी छाने बिचको सम्वाद आएको छ त्यो अवस्था छ भनेपछि एउटा त्यो हुन्छ अब राजनीतिक दलहरू फेरि अर्को नयाँ गठबन्धन नयाँ गठबन्धनकोतिर अगाडि बढ्न थाल्छ देश राष्ट्रसभा चुनाव आउँदैछ फेरि अब अर्को सडकका शक्ति शक्तिको फाल्गुने एक गतेदेखि हामी सडक तताउँदैछौँ फेरि भनेपछि अब यहाँ विभिन्न कोणबाट द्वन्द्वहरू सुरु हुन्छ क्लियर छ नि अब म एक दुईवटा जिज्ञासा राख्छु है एस जयशङ्करको नेपाल भ्रमणको सन्दर्भमा केन्द्रित रहेर जो दुईवटा सहमति जसलाई निकै ठुलो उपलब्धिका रूपमा सरकारले प्रस्तुत गरिराखेको छ एउटा विद्युत mm. निर्यातका सन्दर्भमा mm. भएको सहमति र अर्को बिस करोड रुपियाँसम्मका mm. योजना mm. जो भारतले सिधै सञ्चालन गर्दैछ भन्ने कुरा जसलाई प्रधानमन्त्रीले सिधै चाहिँ होइन होइन यहाँको विधि नियम प्रक्रिया सबै मानेरै हो भनेर भन्नुभएको छ यी दुईवटा विषयका सन्दर्भमा नि यहाँको चाहिँ के सधारणा विद्युत निर्यातका सन्दर्भमा जुन सहमति भयो त्यो राम्रो हो या होइन पहिला चाहिँ हो या होइन यसमा भनिदिनु होला अनि के कसरी त्यसपछि भनिदिनु होला एकदम धन्यवाद ठ्याक्कै ठ्याक्कै विद्युत निर्यात सबभन्दा विद्युत निर्मात यो राम्रो हो कि होइन यो सहमति ठ्याक्कै हो या होइन पहिला यो जुन सहमति छ दस हजार मेगा वाट किन्ने हो या होइन भन्दै गर्दाखेरि यो सहमति नै तपाईँको रङ सहमति हो होइन यहाँ त हो वा होइनमा बहस चलिरहेको छ यो सहमति नै तपाईँको आँखामा छाडो हाल्ने सहमति हो कसरी नेपाली जनतालाई कसरी बेवकुफ बनाउने प्रभुभक्ति गर्ने सत्ता टिकाउने यहाँ त सत्ताका लागि त जे पनि गर्ने नि सत्ताका लागि जेसुकै पनि गर्ने जे पनि गर्ने जतिसुकै पनि झुठो बोल्ने तल्लोभन्दा तल्लो स्तरसम्म गिर्ने र देश र जनतालाई ढाँट्ने सबभन्दा पहिला यो सहमति नै रङ हो दस हजार मेगावट कसरी भारतले भारत, भारत सरकारको निर्णय र भारतीय संसदको निर्णय वा भारत सरकारको निर्णय भन्दा माथि त यो नेपाल र भारत बिच भएको सम्म सहमति होइन नि र भारत सरकारले के भन्दैछ भने उसले नेपालको सन्दर्भमा नेपालसित कुनै पनि विद्युत व्यापारको सम्बन्ध विद्युत व्यापारको सम्बन्धमा भारतको अहिलेको नीति र कानुन नीति मात्र होइन कानून। कानुन कानुनी व्यवस्थाले के भन्छ भने भारतले लगानी गरिदिएको सिधै एक लाइन लेखिदिन्छन् जनतालाई जन जन आँखामा पट्टी बाँधेर बेलगाडामा जोत्या जस्तो जनताले छ यहाँ देशलाई बेबकुप बनाउन पाइँदैन नि धेरै ठुलो राष्ट्रघात हो यो यसरी बेबकुप बनाउनै पाउन पाइँदैन भारतको नियमले यसले के भनिरहेछ भने भारतले त्यही विद्युत किन्छ जुन परियोजनामा भारतले लगानी गरेको छ एउटा पक्ष गलत त्यो भयो सिधै किन्दै छैन दोस्रो पक्ष अब भारतले दस हजार मेगावाट किन्नको लागि त भयभरका जम्मै खाला नदी नाला जलविद्युत परियोजनाहरू उसको जिम्मा लगाउनु पऱ्यो त अरूले लगानी गरिदिएको त्यसमा अरूभन्दा पनि खास गरी के भन्यो भने चाइना हो काउन्टर पाटै चाइना हो त्यहाँ भनेपछि त्यो सहमति नै रङ त्यो जतिसुकै पिटे पनि त्यो जनतालाई एउटा देखाउनको लागि र विदेश मन्त्रीको भ्रमण त भएको छ अब मेन सिनहरू पर्दाका पछाडि छन् त्यो मेन सिन पर्दाका पछाडि भएका सिनहरूलाई त या त बाहिर ल्याउनु पर्यो तर त्यो पर्दा पछाडिका सिनलाई तोप्नको लागि ढाकछुक गर्नको लागि एउटा सिन त क्रिएट गर्नु पर्यो त्यो सिन हो त्यो त्यस कारण त्यो दस हजार व्यापार स्यापार केही होइन दस हजार मेगावाटको यो जस्ट एउटा हौवा मात्रै पिटिएको हो त्यो केही हुनेवाला छैन त्यो सहमतिकै लागि सहमति भन्छौँ नि हामी हो त्यही हो मानिलिउने जुन भारतका लगानीमा भनौँ न उत्पादन भएका विद्युतका सन्दर्भमा नभइकन समग्र जुन विद्युतका सन्दर्भमा चाहिँ त्यो सहमति हो भनेदेखि चाहिँ त्यो चाहिँ ठिक या त हुँदै होइन हाइपोसाटीको कुरा किन किन गर्ने मैले हजुरलाई भन्न खोजेँ होइन हजुरलाई भन्न खोजेँ होइन हजुरको माध्यमले भन्न खोजेको जुन कुरा हुँदै होइन अहिले मलाई कसैले भन्छ मानौ न नआले रात छ अनि त्यसरी तपाईँ सोच्नुहोस् यिनीहरूले भनेको कुरा है नेपाली जनतालाई यिनीहरूले नेपाली जनताले के भन्दैछ भने तिमीहरू अहिले मान अहिले रात छ अनि रातमा चन्द्रमा उदाएको छ यो पूर्णिमाको चाँद तिमी राजौ यस्तो केही हुन्छ त्यो विद्युतका सन्दर्भमा नि कतिले के भन्छन् भनेदेखि निर्यात गर्ने होइन आफैले उपयोग गर्ने हो आफू गरेर मात्रै नेपाल धनी हुन सक्छ विद्युत बेचेर नेपाल धनी हुँदैन भनेर भनिरहेका छन् विद्युत निर्यातका पक्षमा तपाईँ या विद्युत उपयोगका पक्षमा तपाईँ उपयोग फर्स्ट अफ अल उपयोग र हामीबाट बाँकी बसेका त्यसपछि निर्यात निर्यात किन विश्वको दोस्रो जलस्रोतको ठुलो धनी देश विश्वको सबभन्दा महँगो महसुल तिर्ने हो त व्यापारीलाई फ्रीमा बाँड्ने मुनाफा मुनाफामूलक संस्थालाई जसले भनौँ उद्योगपति व्यापारीहरूलाई तपाईँले सितैमा दिइराख्नु भएको छ अहिलेको अवस्था नेपालको अवस्था के छ भने धनी र उद्योगपतिहरूलाई झनै ठुलो धनी बनाउनको लागि तिनीहरूलाई फ्रीमा दिइरहेको छ फ्री नै त हो नि मसुल नतिरेपछि त फ्री नै हो नि फ्रीमा बाँड्ने अनि ने नेपाली ने ने जनतालाई एक दिन ढिलो भयो भने पच्चिस पर्सेन्ट ठ्याक्कै ठोक्दिइहाल्ने वा लाइन काटिदिइहाल्ने र त्योमा पनि यदि टाइममै तिरे पनि के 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 को चार्ज जोडेर विश्वको सबभन्दा महँगो महसुल त नेपालमै छ नि त त्यस कारणले पहिला आफू युज गर्ने त्यसको क्राइटेरिया या छुट्याउनु छ मैले चाट पनि बनाएको छु यसमा एउटा मसँग छ कुनै दिन बहस गरौँला यसमा विद्युतलाई कसरी व्यवस्थापन गर्ने त्यसमा मेरो एउटा नीति नै छ मेरो त्यो छ र यहाँको प्रश्नमा एक लाइनमा हुँदाखेरि पहिला आफू उपयोग गर्ने भरपूर प्रयोग गर्ने र बाँकी बसेको जुन खेर पनि गइरहेको हुन्छ नि विद्युत कुन कुन महिनामा त्यो महिनामा बाहिर बेच्ने जहाँ जहाँ सम्भव हुन्छ बेच्ने तर फेरि यो कुरा नेपाल भारतको यो अहिलेको त्यो दस हजार मेगावटमा लागु हुँदैन अर्को सहमति जो नेपाल र भारतका बिचमा भयो भनिएको छ बिस करोडसम्मका योजनामा भारतले सिधै लगानी गर्ने भन्ने जो कुरा छ भनेर पाइएको छ यो ठिक या बेठिक राम्रो या नराम्रो धेरै पहिला हजुरसँग हजुरसँगकै बसाइमा आजकै प्रेसमा मैले यो विदेशको पैसाहरू आइरहेछ नि नेपालमा ने ने त्यसमाथि मैले लामो विश्लेषण गरेछु पर्दाखेरि के छ भने यहाँ बुझ्नुपर्ने कुरा के छ भने यसका दुईवटा पाटाहरू छन् भारत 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 मात्रै भयो कि सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा कहाँनिर देखियो भने यहाँ दुईवटा सरकार चलिरहेछ नेपालमा एउटा सरकार चाहिँ सिंहदरबारबाट दरबारबाट चल्छन् विदेशीका पिउँसाहरूले यो कुलङ्गारहरूले चलाउने हो यसको पनि विश्लेषण गर्छु नि आज किन भन्नै पर्ने छ केही विषयहरू त्यो चलाउने हो एजेन्टहरूले चलाउने हो तिनीहरूका दासहरूले चलाउने यो दासतन्त्र हो नि त तन्त्र भनेकै दासतन्त्र हो यो दासतन्त्र हो यो दासतन्त्रमा विदेशीका फ्याउराहरूले एउटा सत्ता चलाइरहेछन् र अर्को के चलाइरहेछ भने मालिकले डाइरेक्ट चलाइरहेछ एउटा मालिकद्वारा प्रत्यक्ष नेपाल नेपालीलाई शासन गरिएको छ अर्को चाहिँ मालिकका एजेन्टहरूद्वारा गरेको भन्नुको तात्पर्य के हो भने एउटा अप्रत्यक्ष शासन सत्ता चलिरहेछ नेपालमा त्यो भनेको विभिन्न आइएनजिओको माध्यमबाट र त्यो आइएनजिओले नेपालमा गर्ने लगानीको त्यसको एमाउन्ट हेर्नुहोस् र त्यसमाले गरेका खर्चहरूको डाटा निकाल्नुहोस् मन मस्तिष्क नै काम नगर्ने खालका डाटाहरू छन् पत्याउनै नसक्ने खालका डाटाहरू सरकारी डाटाहरूले बनिरहेछ त्यस्ता त्यस्ता तथ्यहरू र एउटा चाहिँ के चलिरहेछ विभिन्न राजदूतावासहरूबाट भनेपछि अब अर्को कुरा भनियो नि कि फर्मली जाने हो मैले पनि सुने प्रधानमन्त्रीको स्टेटमेन्ट कि होइन त्यसरी कहाँ हो र अनि इन्फर्मली चाहिँ के हुन्छ त प्रक्रिया त सबै ठाउँमा पुर्याउनु पर्ने हुन्छ नि हामी अहिले यो बहस गर्दै गर्दा, गर्दा पनि यसो बहसको पनि एउटा प्रक्रिया छ नि क्यामरा लगायतको इलेक्ट्रिसिटी त्यो त हो नि अब त्यहाँनिर के भनिएको छ भने अब पहिला तिन थियो त्यसपछि पाँच भयो अहिले बिस झन्डै बिसमा झारेछन् पच्चिस थियो प्रस्ताव यिनीहरूले नै दिएको प्रस्ताव भनेपछि अब के देखियो भने एउटा समयमा सांसदहरूको मूल्य अब यस्तो ठाडो भाषामा सांसदको मूल्य तिन करोड थियो नेपालमा सांसद र नेताहरूको मूल्य के भारतले तिन करोड तोकिदिएको थियो त्यसपछि त्यो सांसद र नेताहरूको मूल्य पाँच करोड भयो अहिले भारतले के गरे गरेको छ भने सांसद मतलब जसलाई जनप्रतिनिधि भनिएका छन् जनप्रतिनिधि बनाउनेहरूको मूल्य बिस करोड पुग्यो भनेर उसले देखाइदियो क्या भाउ बडो नेताहरूको इस बिस करोड हाल्नुहोस् बिस करोड हालिदिनुहोस् अनि जुनसुकै पनि यसरी उठाउनुहोस् यसको विरोध गर्नुपर्छ हो तपाईँले भन्नुभयो त्यही विरोध त यो विरोधै त मैले गरिरहेको छ विरोध विरोधै गर्नुपर्छ भारतको जुन त्यो बिस करोड को जुन रकम भन्ने छ एकैछिन है अहिले चर्चा भारतको छ त्यो भएर भारतकै कुरा गरौँ न त्यो रकम स्विकार्नु हुन्न हो होइन भारतले दिइरहेछ भने तपाईँ आफै मागिराख्नु भएको छ त दिइरहेछ उसले फेरि कहाँ स्वीकार्ने र नस्विकार्नेमा दुइटा कस्तो भयो स्विकार्ने र नसुविर्ने कति बेला आउँछ उसले दिइरहेको हाम्रो इच्छा विपरीत वा हामीले नमाग्दै हाम्रो इच्छा विपरीत वा नमाग्दै दिनु भनेको त्यसलाई स्वीकार्नु र नसुकार्नु अनि डाक्टर मनोजले रोहित भण्डारी सरसँग दिनुहोस् कि दिनुहोस् भनेर भन्नुभयो भने त्यसलाई नसुकार्न मिल्छ बुझ्नु मात्रै कुरा बुझिएन होला मैले भन्नुको कुरा के हो भने तात्पर्य तपाईँ आफैले माग्ने पाँच करोडले पुगेन अहिले महँगाई भयो चुनाव पनि धेरै खर्च हुन्छ पब्लिकलाई मोटिभेट गर्नलाई पनि चाहिन्छ होइन अब यो संसदीय विकास कोषमा पनि सर्वोच्चले उ गरिदियो डन्डा हान्दिएको छ सर संसदीय विकास कोष जुन खर्च रकम थियो नि आफू मन खुसी बाँड्ने त्यसमा पनि रोक लगाएको छ केही दिनका लागि भए पनि होइन त्यतातिर छ अब नेताहरू चाहिँ धान्नै नसक्ने भयो कार्यकर्ता धान्नै नसक्ने भयो यो हो कि बिस करोडको हिसाबमा दिइरहेको छ तपाईँलाई धान्नै नसक्ने भयो जनतालाई पनि बेबकुप बनाउनका लागि अलिअलि फाल्नै पर्ने हुन्छ देखाउनै पर्ने हुन्छ र त्यसमा त्यो विकास निर्माणका कामहरू हुँदै गर्दाखेरि त्यसमा त लेखिन्छ नि जुन देशले दिएको हुन्छ भारत नेपाल सहयोग हो भारत चाइना सहयोग भनेर त बोर्ड पनि झुन्ड्याउने त्यसको लागि तपाईँहरूलाई पनि फाइदै हुन्छ भनेर यताबाट हाम्रै पक्षबाट त्यो बिस करोडको जुन प्रस्ताव छ नि त्यो भारतले गरेको होइन त्यो हाम्रै पक्षबाट गएको प्रस्ताव हो त्यो र त्यसलाई भारतले ठिकै छ नि त मागिरहेछन् भने आफ्नै दासहरू त हुन् नि गर्दै न त ओ अब हाम्रो लागि बिस करोड उनीहरूको लागि साढे बाह्र करोड उसको लागि त साढे बाह्र न हो हाम्रो लागि पो बिच हो त अनि यो साढे बाह्र करोडमा भारतले यहाँका मन्त्री प्रधानमन्त्री सांसद किन्न पाउँछ भने किन उयो किन्दैन त उसले बुझ्नुभयो र सबभन्दा ठुलो कुरा के हो भने यहाँ मान्छेले संस के अरे सत्तापक्ष वा तथाकथित प्रति प्रमुख प्रतिपक्ष भनौँ काङ्ग्रेस एमाले माओवादीलाई गाली गरेर बसेका छन् क्या सबभन्दा निकममा त यो राप्रपा यो रासोपा लगायत जुन नयाँ छैन छन् नि अहिले देखिएका आफूलाई धेरै ठुलो कोही राष्ट्रवादी भन्छन् कोही ठुलो व्यवस्था यहीँ हुनुपर्छ अवस्था चाहिँ बदल्नुपर्छ चा, भनेर भोट तान्ने छन् नि सबभन्दा ठुलो बदमासी यिनीहरूको म यतातिर डाइभर्ट गर्छु कुरा किन सिम्पल कुरा हो नि यत्रो बितन्डा चलिरहेछ यत्रो बितन्डा चलिरहेछ संसदलाई प्रयोग गर्नु पर्दैन रोजगारी माग्दाखेरि रोजगारी माग्दाखेरि गोलु गोली खानुपर्ने नेपाली जनताले त्यसको विरोध चाहिँ एउटा लेटर प्याडमा गर्ने फेसबुकमा भुटानी शरणार्थी काण्डमा हामीले बस गरेका थियौँ नेपाली नागरिक बेचिँदाखेरि संसद अवरुद्ध हुने देश हो नि त यो सुन तस्कर बचाउनलाई मानव तस्कर बचाउनलाई भ्रष्टाचार ढाकछोप गर्नलाई संसद अवरुद्ध हुने देश हो नि त यो त्यस्तै अहिले देशबे जसले भन्छु म धेरै ठुलो राष्ट्रवादी शक्ति हौ भनेर भन्नेहरूले संसदको विशेष अधिवेशन सक्नु पर्दैन थियो कहाँ छन् त तिनीहरू एउटा चाहिँ राज संस्थाको राज संस्था पुनस्थापना गर्ने भनेर छ महिनादेखि पिकनिक गरेर बस्याएको छ कहिले नेपालको रिसोर्टहरूमा पिकनिक गर्छन् त कहिले साउदी कतार मलेसिया हङकङ बेलायत कता कता गएर पिकनिक गरिरहेछ एउटा चाहिँ हेर्नुहोस् नागढुङ्गा सडक खण्डमा गएर गरेर बसेको छ अर्को एउटा नयाँ छ मधेसको मसिया त्यो धोती लगाएर आफ्नै सरकारले आफ्नै सरकारले निषेधित क्षेत्र घोषणा गरेको ठाउँमा जबरजस्ती बलपेली धोती जुलुस गरेर बस्याएको छ यो गर्ने समय हो यो जहाँ मान्छे मरिरहेछ यहाँ बिस करोडमा देश बेचिरहेछ माथि सर्वोच्चले भनिसक्यो अनि भन्छ हामी त एमसिसीको विरोधी शक्ति नै हौ खै बोलेको त अनि सांसदहरूको प्रोटोफोलियो त छ नि संसदको सदुपयोग गर्ने कि नगर्ने अनि संसदमा के गर् के, गर, के खानलाई बस्यो जनता बेकु बनाउन बस्यो काङ्ग्रेस एमआलए माओवादीको चरित्र त यही हो यिनीहरू मैले पहिला भने त जसले लिम्पियाधुरा लिपुले कालापानी महाकाली सन्धि गरेर एउटा भूमि सीमित भूमि बेच्यो उसले पायो भने त देशै बेच्छ नि देशै बेची बिक्रीमा छ नि त देश खोला नादा नलीनालाहरू सबै बिक्री भयो अब देश बिक्री क्रममा छ अनि यिनीहरूको त चरित्रै त्यही हो तर आफूलाई राष्ट्रवादी र देशभक्त भनाउनेहरूको आफूलाई देशभक्त राष्ट्रवादी भनाउनेहरूको कर्तव्य छ कि छैन कोही अवस्थाको विरुद्ध गरिरहेछन् भने कोही व्यवस्थाको विरुद्ध गरिरहेछन् ए भने संसदको विशेष अधिवेशन डाक्नलाई पहल गर्नुपर्छ आओस् होस् या नहोस् राष्ट्रपतिलाई यी यी विषयहरूमा रापरापा रासोपा जनमत लगायतका जुन छन् यिनीहरूले संस राष्ट्रपतिलाई पत्र लेख्न सक्नु पर्थ्यो कि पर्दैन थियो यस्तो पर राष्ट्रघातको कुराहरूमा अनि बिना कामको त्यो फेसबुकमा त कुनै मिडियामा त्यो एउटा पार्टीको लेटर प्याडमा विरोध गरेर यो त्यही भएर मैले के भने गरिरहेको छु भने यो संसदभित्रका शक्तिहरू जुन छ नि एउटै ड्याङ्कका मुलाहरू हुन् सबैको एउटै हो र यो देश त बिक्रीमै छ नि यो व्यवस्था ल्याएकै त्यही भएर यो व्यवस्था र अवस्थाको मूल के लक्ष्य भनेकै त्यही हो विसर्जन आजको लागि कुराकानीति गरौँ समय दिनुभयो धेरै धन्यवादलाई धन्यवाद यस्ता गम्भीर विषयवस्तु उठाइदिनु भयो त्यसका लागि हृदयदेखि धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ डाक्टर मनोज कुमार झासँग उहाँसँगको कु यो कुराकानीसँगै आजको प्रेसको कु। यो विशेष भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार